के घण्टाको माफिया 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 भन्नु, पर्खिनु न पाँच महिना पर्खिनु, यिनीहरूको हालत देखिहाल्नुहुन्छ नि, यिनीहरूलाई कसरी खेद्दा रहेछन् यहाँबाट। अरे मेरो अगाडि ल्याउनु न डिबेट गर्नलाई अर्थमन्त्रीलाई। अब चाहिँ महादेव कुमार नेपालको पनि प्रचण्डलाई काम पर्दैन होला। अब चाहिँ पक्रियो भने अर्कै कुरो, भिसा सिस्टम गर्नुपर्छ काठमाडौँ। त्यो गर्नुहुन्छ बालनजीले, शुभकामना छ। ल मेरो ठाउँमा भाइ तपाईँ के गर्नुहुन्थ्यो भन्नु त? अरे तपाईँ कुरै छोडिदिनु न, प्रचण्ड केपी ओली शेरबहादुर देउपा होइन, यिनीहरू त पार्टनर पो हुन् त। कहाँबाट सुशासन आउनु हो युवा नभएको देशमा? दुर्गा प्रसादजी स्वागत छ हजुरलाई। नमस्ते। गब्बरको अर्को नाम हो यहाँको ब्याङ्कको सञ्चालक, अर्थमन्त्री। यत्रो अर्थ सम्बन्धी बुझेको यहाँ सुन्नु न, के बुझेको छ? बुझेको भएदेखि पिएचडी गरेको मान्छे तपाईँले भनेर हुन्छ यिनीहरूलाई त? तपाईँलाई म भन्नु, यिनीहरूको त हलो जोत्ने हलीको जति पनि हैसियत रहन्छ। यो अर्थमन्त्रीको भन्नु? अरे मेरो अगाडि ल्याउनु न डिबेट गर्नलाई अर्थमन्त्रीलाई, पिएचडी गरेको विज्ञहरूलाई ल्याउनु त। देशका युवा जति कन्ज्युमर जति बाहिर पठाएर अनि यहाँ व्यापार खोज्दा हुन्छ, पेन्ट गल्नेमा किन्ने मान्छे खोइ, होटलमा भात खाने मान्छे खोइ, होटलमा बियर खाने मान्छे खोइ, आज सर्ट खोइ किन्ने मान्छे खोइ। 2 करोड 90 लाख पपुलेसनमा 1 करोड 40 लाख युवा जति बाहिर पठाउने, संसारको सबैभन्दा शक्ति भनेको दुईवटा चिज हो, एउटा पैसा एउटा युवा, दुइटै यहाँ नराख्ने। त्यो युवाले दिनको 5 पल्ट मासु भात खान्थ्यो, खोइ त्यो युवा आज? अनि बुढाबुढी र केटाकेटी देशमा राखेर अनि व्यापार भएन भन्दा हुन्छ? गृहमन्त्री त्यसमा आतङ्ककारी शैली हो उहाँको भनाइ होइन, गृहमन्त्रीको काम उसले अब सुनिल शर्माले कसरी हेरेका छन् त्यो मलाई आतङ्ककारी भनिसके, आतङ्ककारी सरकारलाई आतङ्ककारी भनिसके सुनिल शर्मा। डिग्रीले काम गर्ने होइन, दिमागले काम गर्ने हो, डिग्रीले काम गर्दैन। कुरो भन्नुभयो, डिग्रीले काम गरे बादेखि नि प्रकाश सन्मत पिएचडी हुन्, एकदम केमा पिएचडी हुन् बुझेन, अर्थशास्त्रमै होला। डक्टर के, डक्टर प्रकाश चन्द्र महत होइन, मलाई लिएर आउनु न, मसँग डिबेट गराउनु न। मैले भने त हिजो सिओ राखेर मारवाडीका गोठालाहरू राखेर किन पैसा लगानी भएन अरे? अब कसैले पैसा लिँदैन, आफ्नो घर जग्गा जमिन लिलाम गर्नलाई पैसा लिन्छन्। व्यापार भनेको त के हो भने व्यापारबाट कमाएर पो तिर्नुपर्छ त, घर जग्गा बेचेर अनि ब्याङ्कको ऋण तिर्नलाई मान्छेले लोन लिन्छ, व्यापारै छैन। कुरो बुझ्नु भएन, त्यति बुझ्नु हुँदैन तपाईँ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नु छैन, आज तपाईँहरूले विज्ञापन पाउनु भएको छ, एउटा पाएको छैन हो, विज्ञापन किन नपाउनु भएको भन्दा व्यापार चलेन, अनि व्यापारीले कहाँबाट दिन्छन्? यसको मेन कारक भनेको पत्रकारै हो। के हो भने हिजो गोविन्द केसी बोक्नुभयो नि त तपाईँहरूले, गोविन्द केसीलाई महान बनाएर बोक्नुभयो। गोविन्द केसीको मुद्दाले के गर्यो आज? स्वास्थ्य सको, शिक्षा सको, नर्सिङ पढ्न पाउँदैनन्, प्लस टू भन्दा माथिका कलेज बन्द भए, कोलम्बिया भन्ने कलेज थियो नि यहाँ त्यो पनि बन्द भएछ विद्यार्थी नभएर, चर्चित भनिन्थ्यो पहिला, चर्चित भनिन्थ्यो, बन्द भयो त कोलम्बस कि कोलम्बस होइन। यो देशमा जम्मा जम्मी 600 कलेज बन्द भइसक्यो अहिलेसम्म, 600 कलेजले कति मान्छेलाई रोजगारी दिन्थ्यो अनि कति ट्याक्स बुझाउँथ्यो। तपाईँ एउटा मेडिकल व्यवसाय भएकोले गर्दा उहाँले अर्थमन्त्रीलाई जुन भन्नुभएको थियो नि बिमा सम्बन्धीको कुरा नगरेर मलाई आरोप लाग्यो भन्ने आरोप थियो नि, यो वास्तविकता हो कि होइन? बिमा सम्बन्धीको कुरामा मलाई थाहा छैन, तर बिमामा एउटा कुरो सरकारले के गर्नु पर्थ्यो भने प्राइभेट हस्पिटलले लिने पैसा र सरकारी हस्पिटलले लिने पैसा एउटै थियो, तर प्राइभेटमा सुविधा ज्यादा थियो। जस्तो झापाको मान्छे अहिले एमआरआई गर्न काठमाडौँ आउँछ, हेर्नुहोस् है, मसँग एमआरआई छ, सुनिल शर्मासँग एमआरआई छ नोबेलमा। अब कोशी अञ्चलको पनि एमआरआई गर्न काठमाडौँ आउँछ भनेपछि बिमा नदेखेले त जनताले दुःख पायो नि त, भनेपछि बालुवा चालेर बेचेको, गिटी फुटाएर बेचेको, सागको मुन्टा बेचेको मान्छेसँग पैसा लिने सरकार, अनि प्राइभेट जहाँ सुविधा छ त्यहाँ नदिने भनेपछि नि त्यो पनि अर्थमन्त्रीले नै जानुन्, विज्ञ हो नि त अर्थमन्त्री, एकदम जान्ने। हाम्रो त कुरा के भने जनताले सुविधा पाउन् भन्ने हो नि त, जनताले नदिएको होइन, त्यसले जनतालाई हामी सुविधा दिने भनेको अर्थमन्त्रीले नदिएको होइन, नदिउन् मलाई त मतलब पनि छैन। अब यहाँ रोचक कुरा चाहिँ, तपाईँ त्यसरी सहयोग गर्न जानुभयो डाक्टर सुनिल शर्मा, तर उहाँ निस्केपछि डाक्टर सुरेन्द्र केसी राजनीति विश्लेषक भनेर चिन्ने व्यक्तिलाई ढोट्टा ढोक्न गएको देखियो, त्यसपछि केपिओलाई जानुभयो, उहाँलाई पठाउँदै भनेर भन्नुभयो, यो चाहिँ के जस्तो लाग्यो तपाईँलाई? यो एकदम बाहिर कन्ट्रोभर्सी आइरहेको छ नि। हेर्नुहोस् मैले चाहिँ हिजो तपाईँ दुवैजनालाई चिन्नुहुन्छ नि मजाले, मैले डक्टर सुरेन्द्र केसीलाई फोन गरेर डाक्टर साहब म चाहिँ खुट्टा ढोक्न आउँदिनँ है भनेर भने, मेरो आचरण त्यो छैन। सुनिल शर्मा अलिकति बकाउमा आउँदो रहेछन्, गुरुहरूलाई बढी मान्दा रहेछ, म त 8 क्लास पढेको मान्छे हो, मैले त शिक्षा पुरा लिएको छैन, बढी शिक्षा लिएर पनि हो कि सुनिल शर्माले त्यो बढी झुकेको होइन, म त त्यो होइन। त्यसले गर्दाखेरि अब केपी ओली हजुरबुगालाई, मेरो हजुरबुगालाई गएर अब ऊ गर्नुभयो उहाँले होइन, सम्मान दिनुभयो, सम्मान दिनुभयो, अब बुढा बुढापाका भनेर सम्मान दिएको भने अर्कै कुरो हो होइन, तर उहाँले राष्ट्रपिता भनेर भन्नुभयो नि, राष्ट्रपिता चाहिँ पृथ्वीनारायण शाह हुन् यो देशको, हजुरबुवा होइनन्, होइन हजुरबुवा कहाँबाट हुन् र? यो देशको देश बनाउने मान्छे भनेको दुईवटा हुन्, एउटा विकासको लहर फुटाउने महेन्द्र,
यो देश बनाउने मान्छे भनेको पृथ्वीनारायण डाक्टर सुनिलले भगवान पछिका दोस्रा दिन हामीलाई चाहिँ केपीओले भने उहाँको संसदमा बोल्दै उहाँको पार्टीले बोल्दियो त्यसले गर्दाखेरि उहाँ धेर बकाउमा आउनुभयो होइन उहाँलाई बिचरा अब अहिले के भन्ने अब उहाँलाई अहिले भगर पुलिसले छुनेको झड्का सड्का पनि होला होइन त्यसले गर्दाखेरि मान्छे बोका उहाँ आएर बोल्नु स्वाभाविक हो र काङ्ग्रेसको सशक्त संसद निर्वाचित भएको मान्छे केपी ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मैले तपाईँलाई थाहा छ सुनिल शर्मालाई पक्रिँदा मैले शेखर कोइरालालाई झाँटेको छु शेखर डाक्टर शेखर कोइरालालाई तपाईँलाई लाज शरम लाग्दैन भनेर विश्वप्रकाश शर्मालाई भनेको छु तपाईँलाई लाज लाग्दैन तपाईँहरूको मान्छे चरो उठाए जस्तो लगाएको पुलिसले के चलाउनुहुन्छ देश तपाईँको सरकार होइन भनेर भनेको मैले कुरा भन्नु होइन त्यसले गर्दाखेरि अब सुनि आफ्नो आफ्नो क्वालिटी हुन्छ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ होइन सुनिलजीलाई बिचरा अब अप्ठ्यारो परेको छ अहिले अब के भन्ने सुनिलजी थुनिनु भएको यो सरकार ढल्थ्यो नभएदेखि यही हिसाबमा निकाले भन्ने मान्छे छ यस्तो शक्तिशाली हो उहाँ अथवा यो सरकार कसरी चलेको छ होइन यो सरकार त हावामा चलेको छ यो सरकार चलेको छ के यो तपाईँले यसलाई सरकार भन्नुभएको यति धेरै तस्करहरूलाई समाउनु खोजिरहेछ भुटानी शरणार्थीदेखि लङ्का निवाससम्म हेर्नुहोस् त के अब एकछिन यो भुटानी शरणार्थी समातेर फिर्ता भयो पैसा पैसा फिर्ता भयो भ्रष्ट गरेको पैसा फिर्ता भयो ललिता निवासको अब भ्रष्ट गरेको जग्गा फिर्ता गर्न सक्छन् यिनीहरूले माधव नेपाल बाबुरामसँगलाई अनुसन्धानमा ल्याउन खोजेको म प्रधानमन्त्री भएको थिएँ भने नि अस्ति क्याबिनेट मिटिङ गरेर त्यो जग्गा नेपाल सरकारको नाममा लान्थेँ सकिया छ प्रचण्डले गर्न चाहँदा त सकिन्छ चाहँदाखेरि नेपाल सरकार हो भने सक्छ गर्दैनन् नि त प्रचण्ड पनि त पार्टनरै हुन् नि त उनीहरूका अरे तपाईँ कुरै छोडिदिनु न प्रचण्ड केपी ओली शेरबहादुर देउपा होइन अनि यो सबै छन् नि यी सबै माथि दसवटा नेता म भोलि पर्सि असा असोजमा ल्याइदिन्छु क्या तपाईँको अनि तस्करहरू को को छन् नि यिनीहरू त पार्टनर पो हो नि त तर प्रचण्डले यो अहिलेको करिब अन्तिम अवस्थाको मेरो प्रधानकालमा जरैदेखि भ्रष्टाचार नियन्त्रणको लागि मान्छे समाउने अनुसन्धान गर्ने त कृष्ण बहादुर मर एकछिन बाबुराम भट्टरालाई समाऊ नानगाजी यो कृष्ण बहादुर मरालाई समाऊ होइन समाऊ न तथ्यको आधारमा गर्छ भन्छन् नि अनि उनीहरूलाई समाउने बेलामा तथ्य सुनिल शरणलाई समाउने बेलामा तथ्य चाहिँदैन चाहिँदैन यो कुरामा नजाउँ कि केही पनि हुँदैन तपाईँलाई एउटा कुरो बालुवाटारको नि जग्गा एक दुई जग्गा फिर्ता गराउनु न पहिला क्याबिनेट डिसिजन गरेर मारवाडीका नाममा जम्मै जग्गा राखेर अनि मारवाडी जति जम्मै भगाएर के कुरा गर्नुहुन्छ तपाईँ हुन्छ त्यो हुने कुरा हो मारवाडीले चलाएको देश हो त्योभन्दा डरलाग्दो घोटाला त बाल मन्दिरको छ किन बोल्नु हुँदैन तपाईँहरू त बाल मन्दिरको जग्गा फिर्ता गर्नु पर्दैन विशाल गुरुङले घर बनाएर बसेको छ त्यो किन चाहँदैन सरकार त्यसो भएदेखि यस्तो अवस्था गएको अनि यिनीहरूकै पार्टनर होइन त सबैजनाको पैसा त्यहाँ छ मारवाडीहरूसँग तर नारायण काजी श्रेष्ठ यस्तो किसिमको देश नारायण काजी श्रेष्ठको अहिले कुरा नगरौँ होइन नारायण काजीको विषयमा मलाई उहाँले गर्दा यो के चेन्ज आइरहेछ भने नारायण काजीले गर्दा पनि शेष पत्याउँदैन सुशासनमा आएन कहाँबाट सुशासन आउनु हो युवा नभएको देशमा भएको कलेज बन्द भइसक्यो मान्छे खाना पाउँदैन गरिबका घर जग्गा जीवन झुप्री सबै लुटिसके सामन्तीले मारवाडीले लगिसके पैसा जति बाहिर लगिसके सुशासन के को सुशासन आयो कहाँ सुशासन छ न्युरोडका दोकान सबै खाली भइसके सुशासन भएको देशमा दोकान खाली हुन्छ कहाँ गयो त पैसा त्यसो आर्थिक सङ्कट भएर यस्तो भएको हो सबै तपाईँले यो कुराले त 50 वर्ष पछि लाएन खोइ त पेट बोकेको महिला खोइ बाटोमा युवा खोइ आज स्कुल बन्द हुँदैछ कलेज बन्द हुँदैछ सबै बन्द हुँदैछ त हेर्दै जानुहोस् न अब अर्थमन्त्रीलाई एउटा कुरा भन्दैन यो सालको राजस्व 17 खर्ब छ होइन 6 खर्बदेखि 7 खर्बभन्दा उठेछ भने मलाई आएर भेट्नु भन्नु यो सरकारले उठाउन सक्दैन अथवा के कहाँबाट उठ्नु के चलेको छ र बेच्नु के चलेको छ र दिनु कसले दिन्छ राजस्व के जग्गा बेचेर दिन्छ यिनीहरूलाई त खुवाउँछन् मान्छेले कस्तो खालको कुरा हुनुहुन्छ यिनीहरूलाई पाल्नलाई मान्छेले राजस्व तिर्छन् अब पुरा ब्याङ्कहरू त अरबौँ नाफा कमायो भने आइरहेको छ अहिले आएको छ नक्कली नाफा हो त्यो ग्लोबल आइएमई को को एक नम्बर नक्कली नाफा नक्कली पुछदेखि ब्याङ्क पनि ढल्छन् प्राइभेट ब्याङ्क त कसरी ढल्छन् हेर्दै तपाईँ जानुहोस् न हजुरले पहिलेदेखि भनेको तर अहिलेसम्म त कस्तो भएको देखिँदैन नि त नाफा भएको एकछिन 10 वर्ष अगाडि मैले भनेको कुरा गोविन्द केसीको कारणले यो हुन्छ भनेको पुग्यो होइन आज नर्सहरूले आन्दोलन गर्न थालेँ नि होइन सबै सडकमा बोल्न थालेँ नि मैले 8 वर्ष अगाडि के भनेको थिएँ भने देश टेरा भयो एक दिन देश खाली हुन्छ काठमाडौँका दोकान सबै बन्द हुन्छन् भनेको सुरु भयो नि होइन पुष मसान्तसम्म हेर्नु न 5 महिना बाँकी छ मेरा भाइ यार काठमाडौँको नि
50% पपुलेसन बाहिर निस्किन्छ यहाँ बस्न नसकेर. बुढाले हिजो के गर्थ्यो, भारी बोक्थ्यो, बुढीले बाटोमा बसेर मकै बेच्थिन्, अनि बुढाको कमाइले कोठा भाडा यताउता तिरेर बुढीको कमाइले गाउँमा केटाकेटी पढाउँथे. आज बुढालाई बुढीलाई मकै बेच्न नदिएपछि नि बाटामा बस्न नदिएपछि बुढो पनि बुढाबुढी अहिले गाउँ नै गए. बुझ्नुभयो कुरो? बुझ्नुभयो कि? अनि बाहिर आयो मोटरसाइकल रोकेर राखिसक्दाखेरि ट्राफिकले 1500 चिट काट्छ. एकछिनमा हेर मोटरसाइकल हुँदैन, उहाँ नगर प्रहरी पुर्याएको हुन्छ. यस्तो आतङ्ककारी सिस्टम भएको देशमा मान्छे व्यापार गर्छ मान्छेले? यो जुन छ नि एमाले संसद अवरोधको कुरा, उच्च स्तरीय छलफल कुरा गर्ने कुरा, आज पनि अवरोध गर्ने स्थिति आइरहेछ. के हो त्यसो? यो सांसदको कामै छैन. त्यो तपाईँलाई म भन्नु, यो सांसदै होइन त. हिजो माओवादीले भनेको होइन बोकाको गेडा देखाएर कुकुरको मासु बेच्ने भनेर? कस्तो खालको कुरो गर्नु? बोकाको गेडो देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो सांसद भनेको होइन? हो हो भने कुरो बुझ्नु भएन? राम्रो भाषामा भने बोकाको राजकानी भन्ने, अलिकति असभ्य भाषा भने बोकाको गेडो. यो हालिदिनुहोस् टिकटकमा, त्यो बेचेर त्यो गर्ने भनेको ठाउँमा आज त्यहीँ गएर प्रचण्ड लम्पसार परेका छन्, केपी ओलीहरू परेका छन्, काम लाग्दैन. यो संसदले केही गर्दैन, के गरेको छ भनेको? युवा जति बाहिर पठाएको देशमै रेल ल्याउने, युवा बाहिर पठाएर टावर बनाउने मान्छे. तपाईँको हजुर भन्नुहुन्छ एमआईलाई चाहिएको के हो खास? युवा जति बाहिर पठाएर नि भाइ, सुन्नु है कुरो, तपाईँले सुन्नुहोस्, युवा जति बाहिर पठाएर अनि दोकान भएन भने व्यापार चलेन भनेर अर्थमन्त्री सोध्ने. कन्ज्युमर खोइ 15 वर्षदेखि 50 वर्षको मान्छेले कुखुराको मासु खान्छ होइन, त्यो मान्छे खोइ आज युरोप, अमेरिका, अस्ट्रेलिया. बच्चा जन्माउने शक्ति कहाँ? अमेरिकामा गाउँ बनाएर बसिसक्यो नेपाली, अनि यहाँ खोज्दा पाइन्छ? कलेज पढ्ने मान्छे खोइ झोला बोकेर एयरपोर्टको बाटो दैनिक 10,000, काम गर्ने मान्छे खोइ सबै इन्डिया. 62-60 खर्ब लगानी भएको ठाउँमा नेपालीले मात्रै रोजगारी सिर्जना गरेको छ, मारवाडीले खोइ सिर्जना गरेको छ? पैसा जति सबै दुई नम्बरीमा हालेको छ, सुन तस्करी, सुपारी तस्करी, हत्या, भारतीय पैसा तस्करी गर्ने मारवाडी त हुन् यहाँबाट. यो सुन तस्करी कहाँबाट आयो? नक्कली भारतीय नोट तस्कर गर्ने मारवाडी हुनु. यो तस्कर अस्तिको 155 किलो कहाँबाट आयो र कहाँ गयो? यो सुन अब मलाई कहाँबाट आयो मलाई थाहा छैन, तर सुन दैनिक 500 किलो सुन आउँछ, इन्डिया जान्छ. इन्डियामा ब्ल्याक मनी भएका मान्छेले सुन किनेर राख्छन्. अहिले सुन पैसा राख्दाखेरि के भयो भन्दाखेरि नि, साले पछि चेन्ज हुने भयो पैसा. पहिला 1000 नोट हरायो, त्यहाँबाट 2000 अहिले हटाउने भएपछि बरु त्योभन्दा सुन किन्यो राख्यो भनेर सुनमा गयो पैसा. अर्थमन्त्री गृहमन्त्रीको च्यानलबाटै आउने हो सुन बाहिर? अब त्यो त मलाई थाहा छैन, अब कहाँबाट आउँछ. एयरपोर्ट कसको हातमा छ? मेरो हातमा छ, दुर्गा प्रसादको हातमा छैन होला, सुनिल शर्माको हातमा छैन होला. तपाईँले त सिआइबीले दिएको छ नि छानबिन गर्न त. यो सिआइबी विश्वास कतिको लागिरहेको छ? सिआइबीको त पतन गराइहाल्यो नि यसपालि सुनिल शर्मालाई समातेर. सिआइबीको पनि नि विश्वास धर्म रह्यो. सिआइबीले पनि नि जे पाए त्यही नेपाल. हुन त अब सबैलाई जागिर खानु छ, परिवार पाल्नु छ, परिवार पाल्नु छ. अब यो छोडिदिउँ हो, यो कुरा नगरौँ, सिआइबीको पनि कुरा नगरौँ. अहिले कसलाई रिस उठ्छ र फेरि इस्यु बनाउँछन् होइन. तपाईँलाई म एउटा कुरा के भन्छु, देश सकियो मेरो भाइ, देश सिद्धियो. तपाईँ यसपालि होल एलसी खुलेन नि कपडा ल्याउने, नभए यतिखेर साउनमा एलसी खुल्थ्यो नि त. दसैँको लागि त 2 महिना अगाडि एलसी खोल्नु पर्थ्यो, 3 महिना अगाडि किन खुलेन भन्दाखेरि, मेरै भाइहरूको होलसेल छ, मेरै काकाको छोराको होलसेल छ मा बौद्धमा, अनि तिमीहरूले नल्याउने भनेको, नल्याउने दाइ भनेर भने. यही भएको सामान बेच्ने, यता बाहिर आयो बालनले टिक्न दिँदैन, उता गयो ट्राफिकले टिक्न दिँदैन, यता आयो ब्याङ्कले टिक्न सक्दैन. यो जति भएको पुरानो बेच्ने हो दाइ, स्टक नभएको कपडा बाँड्ने हो अनि दसैँमा निस्किने हो, गरिबीलाई बाँड्दैन भनेर भन्दै थिएँ. अब कोही पोहोरका लुगा छन् नि त, पुराना लुगा छन् नि, पुरानो स्टक बेच्ने निस्किने. तपाईँले मान्नु न 60% दोकान बन्द हुँदैछन् काठमाडौँमा. महत्त्वपूर्ण कुरा नि दाइ, भनिदिनुहोस् तपाईँले बुझेको मान्छे, तपाईँको हजुरबालाई चाहिएको के हो? खालि संसद अवरोध एमालेको कुरा के हो? हाम्रो हजुरबुवालाई, हाम्रो हजुरबुवालाई त केही चाहिएको छैन. हाम्रो हजुरबुवालाई एकपल्ट फेरि प्रधानमन्त्री बनाइदिनुपर्छ, बुढाउनै पर्ने भयो. उहाँले डबल टावर बनाउनुहुन्छ, अरू रेल ल्याउनुहुन्छ. डक्टर सुनिलसँग त्यसै लागेका होइन त्यसो भए? डक्टर सुनिल शर्माले त्यतिकै गरेर काने. तपाईँहरूको पनि त पछाडि त सहयोग त हुन्छ? मेरो छैन छैन, सुनिल शर्मालाई मेरो केमा सहयोग छ भन्दाखेरि, त्यहाँ अप्ठ्यारो पऱ्यो सहयोग गरेँ, निकाल्नलाई गएँ सहयोग गरेँ. अब गएर केपी ओलीलाई गएर चाहिँ
हजुरबुवा जिन्दाबाद भन्नलाई चाहिँ मेरो सहयोग छैन. त्यो मैले सुनिल शर्मालाई फोन गरेर पनि भनिसकेँ, तपाईँ धेर बगाउमा आउनुभयो यार, नगर्नुहोस् यार, यो यो धेर भयो किनभने हाइट घट्यो तपाईँको भनेर. देउबालाई गरेर चाहिँ नसा गर्नु पर्थ्यो उहाँले अथवा कि होइन, कसैलाई गर्नु हुँदैन, त्यो आफ्नो स्ट्यान्डमा बस्नु पर्थ्यो. मैले जस्तो केपी ओलीलाई छोडेर, तपाईँलाई थाहा छ म आफ्नो स्ट्यान्डमा बसेँ नि त. थुन्छ भने थुनुहोस् न त, कति दिन थुन्छ, के कारणले थुन्छ, सफाइ भएर निस्किनु नि, किन टाउको दुखाउनु, सधैँभरि थुन्छ नि त, डराउनु पर्छ यिनीहरूसँग. जोगी भएर निस्केको म त, म त मतलबै छैन. त्यसो भएदेखि भनिदिनुहोस् न, तपाईँ अलिकति राजनीति बुझेको छ, यो सरकार कहिलेसँग रहला अथवा कहिलेसँग ढल्छ? यो सरकारै होइन नि, यो सरकार देखियो छ नि, गठबन्धन भनेको आज आउँदै हुन्छ एयरपोर्टमा. होइन, कागलाई बेलपाको हर्षण विपद, गरिबलाई यो सरकारको कुनै काम छैन. लघु वित्त सहकारी ब्याङ्कले पीडित बनाएका मान्छेलाई यो सरकारको मतलब छ? यो सरकार त तीमाथि थपेर सर्वहारा र भुइँ मान्छेको सरकार भन्ने कम्युनिस्ट भन्ने, अनि तिनै सर्वहारा र भुइँ मान्छेले यिनीहरूलाई यो ठाउँमा पुर्याए, भोट हालेर नगरपालिकाका मेयरलाई पुर्याए, वार्ड अध्यक्ष गाउँका वार्ड अध्यक्ष बनाए, तिनैले घर लिलाम गर्नलाई सिफारिस दिँदैछ आज गरिबहरूका. भनेपछि यो त सरकार त्यस्तो भयो त, ती गरिबको सरकार होइन त, गरिबको त दुर्गा वर्षै हो. उनी बयान दिन्छु भनिरहेको छन् बाबुराम र माधव, आज आउँदैछन् छुट्याएर विदेशबाट माधव, किन लिँदैन बयान? बयान दे यस्तो छ नि त, अब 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 माधव कुमार नेपालका हिजो पार्टीमा सबै मान्छे उता केपी ओलीकोमा गइसकेछन्, अब चाहिँ माधव कुमार नेपालको पनि प्रचण्डलाई काम पर्दैन होला. अब चाहिँ पक्रियो भने अर्कै कुरो, पक्रिन सक्छ माधव नेपाललाई, अब चाहिँ पक्रिन्छन् कि, देखाउनलाई पनि पक्रिनु पऱ्यो नि त, प्रचण्डले देखाउनलाई कसलाई पक्रिनु पऱ्यो भन्दा अहिले माधव कुमार नेपाल, बाबुराम भट्टराई, यी दुइटालाई पक्रेपछि विष्णु पौडेललाई पनि पक्रिनु पऱ्यो, विष्णु पौडेलको छोरालाई पनि पक्रिनु पऱ्यो. अब सुनकाण्डमा म कृष्णबहादुर महराको नाम आइरहेको छ, महरा छोरा बाउ छोरा पक्रिनु पर्यो, 500 पटक कल गरेको भनेर आइरहेको थियो कान्तिपुरले यहाँ. अब खोजिरहेको छ त, भेटिरहेको छ त, प्रमाण हुँदाखेरि नभेट नथुन्ने, अनि अरूलाई लगेर प्रमाण बिना शक्तिको आधारमा थुन्न पनि मिल्दैन होला. तर तपाईँलाई म एउटा कुरो के भन्नु भनेदेखि, देश त सकियो, के आउँदा सपिन्छ त भन्नुहोस् त, अब चाहिएको के हो त्यसो भए? होइन, यो देशलाई जीवन्त राख्ने भने मैले भने त राज संस्था चाहिन्छ, राजसंस्थै चाहिन्छ राजाका पालामा जति विकासका काम सुरुवात भयो नि, यिनीहरूले त सबै बेचेर खायो नि त, राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना. तपाईँले एउटा कुरो बुझ्नु न, नेपाल वायु सेवा निगम अहिले भयो, त्यतिखेर साई नेपाल वायु सेवा निगम भनेर कि नेपाली काङ्ग्रेस र एमाले बनाएको हो संस्था हो, बाँसबारी छाला जुत्ता यिनीहरूले बनाएको थियो, मैला राजमार्ग यिनीहरूले थालनी गरेको हो, कोदारी राजमार्ग यिनीहरूले बनाएको हो, वीर हस्पिटल यिनीहरूले बनाएको, के चिज बनायो यिनीहरूले, भएको जम्मै बेचेर खाए, बर्माबाट आएका मारवाडीसँग पार्टनरसिप गरेर देश कङ्गाल बनाए. आज सबै नेता पैसा दुबईमा छन्, हङकङमा छन्, नेताका छोरीहरू छोराहरू को छ यहाँ? यो फर्स्ट लेयर नेताहरू यहाँ छन्, सेकेन्ड लेयर छोराछोरी सबै बाहिर छन्. तपाईँहरू त क्यामेरा बोकेर हिँड्नु न, अलिक दिनमा थाहा पाउनुहुन्छ, अलिक दिनमा थाहा पाउनुहुन्छ, मलाई माफी या भनेको नि, स्वाद आउँदैछ मलाई अहिले. तपाईँलाई त माफी भन्छ नि त, किन अब मलाई माफी भन्नु न, ठिक छ नि, मलाई केही फरक पर्दैन. मेडिकल माफिया हो तपाईँ? के मेडिकल माफिया भनेको नि? यो देशको मेडिकल माफिया भनेको, यो देशको तस्कर भनेको, मेडिकल माफियाको तस्करको नाइके भनेको को थाहा छ? कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म, त्यो तोसीमा कार्की पनि हो. कसरी तोसीमा कार्कीलाई फेरि जनता? अनि गोविन्द केसीको चेली हो नि त, यो देशमा शिक्षा र स्वास्थ्य फ्री गर्ने अरे. अब तोसीमा कार्कीको बुवाले कमाएर राखिदिएको होला नि पैसा तिर्नुलाई, अब ट्याक्स उठ्दैन, अब वीर हस्पिटलको उता खर्च भएको तिर्ने होला नि, फ्री गर्ने अरे. त एउटा कुरो मैले भनेको, प्राइभेट इन्स्टिट्युसन ले लुट्यो अरे त सरकारलाई राम्रो बनाऊ न. तपाईँलाई एउटा कुरो, सिम्पल कुरो, शिक्षालाई नि, अब बोर्डिङ स्कुलहरू ब्याङ्कबाट लोन लिएर बनाएका छन् मान्छेले, आफ्ना घर जग्गा जमिन राखेर प्राइभेट बनाएका छन्, अब त्यो सरकारी बनाउनु पर्ने अरे, सजिलै सरकारी गुटी बनाउनु अरे. उयो क्यामेरा नि तपाईँले कति दुःख गरेर किन्नु भएको छ, यो सरकारलाई दिए भने जस्तो कुरा होइन. त सरकारी स्कुल राम्रो बनाउनु नि, बोर्डिङमा नजाने बनाउनु नि, पाएको छ त. सरकारी हस्पिटल राम्रो बनाउनु नि, पाएको छ त. के घन्टाको माफिया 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 भन्नु, पर्खिनु न 5 महिना पर्खिनु, यिनीहरूको हालत देखिहाल्नुहुन्छ नि, यिनीहरूलाई कसरी खेद्दा रहेछन् यहाँबाट. काठमाडौँको न्यारो समुदायको अब के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूका काठमाडौँमा बस्ने बासिन्दाका हातमा माडेले हिजो खाली लोटा लिएर आएका थिए, यिनीहरूका हातमा लोटा हुन्छ, मारवाडीसँग घर र पैसा हुन्छ, सिधै आएन मुलुक, सिधै आए होइन. त्यही हो कुरो,
त्यसो भएदेखि त प्रतिक्रिया स्वरूप आयो नि बालेन्सा के लाग्छ तपाईँलाई कपनको उहाँसम्म गएको अब बालेन्सा साँच्चै नै काम राम्रो गरेर देखिन्छ होइन अब खोलो अहिले भत्काउनु भएछ ठिक छ अब बनाउनु सुरु गरेपछि पहिला बनाउनु न बालेन्जीको पनि एउटा कुरो के छ भन्दाखेरि पुस मसान्तदेखि उता बालेन्जीको पनि रियाक्ट देखिन्छ क्या मान्छेले भन्छन् नि त मान्छेले आवाज उठाउन थाल्छन् पहिला रवि लामिछाने गोविन्द केसीलाई भगवान् भन्थे होइन यहीँ भगवान् भनेको ठाउँ नि त अहिले गोविन्द केसीलाई माफिया भन्न थाल्यो नि त यो फटाएर छ भन्न थाल्यो नि मान्छेले प्रतिक्रिया आउन थाल्यो नि त्यतिखेर गोविन्द केसीलाई गाली गर्ने मान्छेले लुकेर हिँड्नु पर्थ्यो आज गोविन्द केसीका मान्छे लुकेर हिँड्दैछन् अस्ति रवि लामिछानेलाई केही भन्यो भनेदेखि नि मुख सार्थे अहिले रवि लामिछानेलाई मुख सार्नु थाले होइन सबैको पालो आउँछ सबैको पालो आउँछ बालनको पनि आउँछ बालनलाई पनि काम गर्न नदिने अथवा के सबैको पालो आउँछ काम राम्रो गरेको देखिन्छ बालनले होइन स्मार्ट काठमाडौँ बनाउनु खोजिरहेको छ नि बालनले स्मार्ट काठमाडौँ बन्छ अब काठमाडौँ खाली हुँदैछ बन्छ बन्छ बालनले खोजेको के हो थाहा छ काठमाडौँ उपत्यकाको मान्छे सबै बाहिर जानुपर्छ चना चपेटी बेच्नेलाई पनि रोक लाग्ने कुरा आयो ठिक छ त एकदम सुर्ती बेच सबै रोक्नुपर्छ काठमाडौँ आउनलाई पासपोर्ट भिसा लाउनुपर्छ यो पौराणिक सहर बनाउनुपर्छ यहाँभित्र पस्नलाई पौराणिक सहर विश्वमा यस्तो पनि थियो पहिला उत्पत्ति हुँदाखेरि भन्ने चाहिँ बनाउनको लागि भिसा सिस्टम गर्नुपर्छ काठमाडौँमा त्यो गर्नुहुन्छ बालनजीले शुभकामना छ त्यसै अन्त्यम भन्नुहुन्छ तपाईँलाई पनि प्रहरीले सिआइबीले बाघ कहिले सुनाउने भनेको छटपटी त्यस्तो लागेको त अवस्था छैन म हिजो आर्मीले थुन्दाखेरि छ महिना सङ्कटकालमा आर्मीकोमा बसेको मान्छे के को मैले एकछिन म केमा डराउँछु दाजु मैले बलात्कार केसमा पसेँ मैले जाँड रक्सी खाएको केसमा पसेँ चोरी डकैती भ्रष्टाचार गरेको केसमा पसेँ भने पो मैले डराउनु त मेरो केही त छैन अनि त्यहाँबाट अनि मलाई किन समाउनु त्यस्तो केही हुँदैन भने मलाई केही हुँदै हुँदैन मैले केही गरेकै छैन अनि मलाई लगेर समातेर नेपालमा एउटा यस्तो फियर मान्छे हो दुर्गा प्रसाई अख्तियारबाट क्लिन चिट दुर्गा प्रसाई सम्पत्ति शुद्धिकरणबाट क्लिन चिट दुर्गा प्रसाई ब्याङ्कको सही तरिकाले पैसा लगानी गर्ने दुर्गा प्रसाई हो समयमा सबै कुरा बुझाउने दुर्गा प्रसाई कसरी पक्राउ खान्छ तर ब्याङ्कको ऋण नतिर्ने यो सारा अभियान ल्याए मैले ब्याङ्कको ऋण त नि 2035 तिर्ने मसँग एग्रिमेन्ट छ भर्खर 2022 हुँदैछ मैले त कलेज पाएको छैन कलेज आएपछि विद्यार्थीको पढाइ सुरु भएपछि फर्स्ट विद्यार्थी भर्ना भएपछि ब्याज र सावा तिर्न सुरु हुन्छ भनेर एग्रिमेन्ट छ अब मैले विद्यार्थी नै पढाउन पाएको छैन त मेरो गल्ती हो भन्नुहोस् त मेरो गल्ती हो ऋण लिएपछि तिर्नु त पर्यो नि त ऋण लिएपछि तिर्नु पर्यो त्यो थाहा छ एकछिन तपाईँ ल तपाईँलाई म आज अब जवाब दिन्छु यसको जवाब त मैले दिनुपर्छ तपाईँलाई सरकारले लाइसेन्स दियो होटल बनाउनलाई भनेर हो दियो पहिला पूर्वाधार बनाउन लाइसेन्स दिन्छ सरकारले दियो तपाईँले त्यो लाइसेन्स देखाएर ब्याङ्कबाट लोन उठाउनु भयो 1 अरब एकदम हो 1 अरब उठाएर तपाईँले 5 स्टार होटल बनाउनु भयो सबै कम्प्लिट गर्नुभयो काम अब तपाईँलाई चलाउन दिएन भने तपाईँले कसरी तिर्नुहुन्छ ल तपाईँ भन्नुहोस् त चलाउनु तैँले अब चिया पनि बेच्न पाउँदैनछ भनेपछि के गरेर चलाउनु ऋण पनि दियो सबै व्यवस्थित दियो विधिवत भयो अनि त्यहाँ काम गर्नु दिएन भने के गर्नुहुन्छ तपाईँ भन्नु न के गर्नुहुन्छ भन्नुहोस् त समस्या आइहाल्यो नि हो अनि तपाईँ मलाई तिर्नुपर्छ भन्नुहुन्छ तपाईँलाई भएको त्यही हो त्यसो भए त्यही त भएको थियो अर्को कुरो के भएको मलाई सरकारले एलओआई दियो बनायो भनेर मैले त्यो एलओआई देखाएर ब्याङ्कबाट लोन लिएँ ब्याङ्कबाट लोन लिँदा अझै एग्रिमेन्ट के छ भन्दाखेरि विद्यार्थीको फर्स्ट इन्टेक आएपछि भर्ना विद्यार्थी पहिलो भर्ना भएपछि सावा ब्याज तिर्ने सुरु हुन्छ भनेको छ मैले विद्यार्थीको लागि आज 7 वर्ष भयो अदालतमा मुद्दा हालेको अदालतले यता फैसला गर्दैन विद्यार्थी देऊ भनेर मलाई कति अन्याय गरेछ काठमाडौँ युनिभर्सिटीले एफिलिएसनको फी 10 लाख लिएको छ चिकित्सा शिक्षा आयोगले एफिल देऊ विद्यार्थी भर्नाको लागि 10 लाख रुपियाँ लिएको छ र विद्यार्थी पढाउन दिएको छैन अनि मैले के भरे बेलुका ए बुढी भरे बेलुका एक छाक भात नखाऊ तिम्रो एक तोला सुन बेचन या ऋण तिरौँ भनेर भन्ने कुरा त होइन नि त ल मेरो ठाउँमा भए तपाईँ के गर्नुहुन्थ्यो भन्नु त कि त बिहानै गर्न नदिनु बिहा गरिसकेपछि सम्भोग गर्न नदिनु सम्भोग गरिसकेपछि पेट बोक्छ नि अनि 9 महिनाको बच्चा जब भइसकेपछि अनि त्यहाँबाट बच्चा जन्माउनु नदिएपछि त्यो आमाको के हुन्छ हालत भन्नुहोस् त ए खबरदार तैँले यो बच्चा जन्माइस भनेदेखि तँलाई चाहिँ नै मारिदिन्छु भनेर भन्यो भने त्यो आमाको के हुन्छ हालत मेरो त्यही भयो पीडा यही हो त्यसबाट मेरो पीडा यही हो अब आइन्दादेखि नि मलाई त मैले प्रश्न गर्दाखेरि नि तिर्नुपर्छ नभन्नुहोस् तिर्ने वातावरण राज्यले बनाइदिनुपर्छ तपाईँहरूलाई बाँच्ने वातावरण राज्यले बनाइदिनुपर्छ कुरो बुझ्नुभयो मेरो लडाइँ त्यहाँ हो युवा जति बाहिर पठाउने 2 करोड 90 लाखमा 1 करोड 40 लाख मात्रै मान्छे छन् यहाँ ए गइसके बाहिर 1 करोड 50 लाख बुढाबुढी छन् केटाकेटी छन् यी केटाकेटी उमेर बढाएर पासपोर्ट बनाएर जाँदैछन् बुढाबुढीलाई पनि अब तेल भिस्सा दियो अरे अन्त त लास उठाउने मान्छे हुँदैन
के कुरा गर्नुहुन्छ तपाईँ? अनि त्यहाँबाट चाहिँ युवा जति बाहिर पठाएर, कन्ज्युमर बाहिर पठाएर, अनि यहाँ अर्थमन्त्री के भन्छ भने नि, राजस्व कहाँबाट आउँछ? राजस्व चोर्न जा भनिदिनु नि त त्यो अर्थमन्त्रीलाई, डाका गर्न जानु भनिदिनु, ठुलो ग्याङ बनाएको छ त मारवाडीहरूसँग, डाका गर्न जानु भनिदिनु अर्थमन्त्रीलाई, अब ठुलो तस्करीको ग्याङ बनाएको छ, यही तस्कर मारवाडीहरू ल्याएर बिरपन जस्तो डाका भएर बन्दुक बोकेर लुट्न जानु राजस्व, अनि आउँछ र तलब खुवाउनु भनिदिनु है यिनीहरूलाई, त्यो भन्दै बिदा लिन चाहन्छु, नमस्ते। हस्, धन्यवाद, थ्याङ्क यू।